नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एउटै चिन्ह र साझा घोषणा पत्रका आधारमा निर्वाचनमा सहभागी हुने सहमति भइसकेको छ त्यसैले नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रकै के उम्मेद्वारको रूपमा गोर्खा दुईबाट प्रतिस्पर्धा गर्नेछन् भट्टराई माओवादी उम्मेद्वारको रूपमा दुई हजार चौसठीमा गोर्खा दुई र दुई हजार सत्तरीमा गोर्खा एकबाट निर्वाचित भएका थिए दुई हजार सत्तरीमा उनी रूपन्देही चारमा पनि उम्मेद्वार भएका थिए तर पराजित भए दुई हजार चौरात्तरमा नयाँ शक्ति पार्टीको तर्फबाट गोर्खा दुईबाट निर् निर्वाचित भएका थिए त्यति बेला उनलाई काङ्ग्रेसले सहयोग गरेको थियो भट्टराई उम्मेद्वार हुन चाहेको गोर्खा दुईमा पालुङटा नगरपालिका सिराञ्चोक गाउँपालिका सुलिकोट गाउँपालिका र अजिरकोट गाउँपालिका पर्दछन् त्यस्तै गोर्खा नगरपालिकाहरूको ओडाहरूमा आठ नौ दस एघार बाह्र तेह्र र चौध पर्दछन् वैशाखको स्थानीय तह निर्वाचनमा गोर्खा दुई अन्तर्गत पर्ने वडाहरूमा अध्यक्षका उम्मेद्वारहरूले पाएको एकीकृत मत गणना गर्दा माओवादी केन्द्रले बाइस हजार दुई सय पचास काँग्रेसले एक्काइस हजार पाँच सय अठहत्तर एमआलएले सात हजार चार सय चौरासी जसपाले सात हजार पाँच सय चार र अन्य पार्टी तथा स्वतन्त्र उम्मेद्वारले दुई मत पाएका थिए स्थानीय निर्वाचनका बेलामा भट्टराई जनता समाजवादी पार्टीमै थिए त्यति बेला जसपा नै कमजोर देखिएकाले अहिले भट्टराई नेतृत्वको दल नेसपा पनि कमजोर रहेको आकलन गर्न सकिन्छ तर बलियो माओवादी केन्द्रकै के चुनाव चिन्हबाट उम्मेद्वार बन्दा भट्टराई पनि स्वत बलियो उम्मेद्वार बन्नेछन् पूर्व माओवादी नेता भएको र निर्वाचनपछि पार्टी एकताको सम्भावना पनि रहेकाले माओवादीका मतदाताले उनलाई सहजै मत दिन सक्छन् सत्ता गठबन्धन आबद्ध दलहरूबीच तालमेल भएमा उनलाई माओवादी हाराहारीको शक्ति काङ्ग्रेसको पनि मत थपिन सक्छ त्यति बेला उनी बलिया उम्मेद्वार हुनेछन् यस क्षेत्रमा एमाले भने कमजोर छ अर्कोतिर अध्ययनशील र बौद्धिक नेताको रूपमा उनको ख्याति विस्तारित छ त्यसैले अन्य उम्मेद्वारको अगाडि भट्टराएको व्यक्तित्व अवश्य हाबी हुनेछ जुन जितका लागि थप सहयोगी हुनेछ